नवराज भाइकै बारेमा यसरी कुरा गरौँ होइन, एक मिनट म सक्छु, म प्रश्न गर्छु उहाँलाई। मध्यरातमा टर्च बाल्दै न्याय खोज्दै एकजना सुती राखेको कुम्भकर्ण जस्तो देखिनुहुन्छ, यतातिर टर्च गर्दै, यो ब्यानरले के झल्काउँछ, के भन्दैछ, आशय के हो? यो ब्यानरको आशय के हो भने मध्यरातमा जनताहरू पीडितहरूका न्यायका लागि उठिरहेका छन्, सरकार सुतिरहेको छ, मस्त 10 अर्ब भ्रष्टाचार गरेको छ। त्यति मात्र होइन, धेरै चाहिँ भ्रष्टाचारका काण्डहरू बाहिर आएका छन्, तर मान्छेहरू क्वारेन्टाइनमा अव्यवस्थित छन्, महिलाहरू बलात्कृत छन्। आज मात्रै मैले अघि एउटा चाहिँ न्युजले हालेको छ, अझ गौरीगङ्गा नगरपालिकामा 12 वर्षकी बच्चा बलात्कृत भएको तथ्य आएको छ, तपाईँ भोलि बिहान थाहा पाउन सक्नुहुन्छ। यस्ता दिनानुदिन घटनाहरू, अनि सरकार चाहिँ मस्त छैन, अनि उखान टुखान भनेर चाहिँ एकदम मस्त रमाइरहेको छ, होइन, हाँछ्यौँ गरिदिनुपर्छ अनि यो चाहिँ गइहाल्छ भन्ने जस्ता उरन्ठ्याउला उरन्ठ्याउला शब्दहरू, उश्रृङ्खल शब्दहरू जनतालाई सुनाउँदै मस्त भइरहेको बेला, अनि नवराज विश्वकर्मा लगायतका 6 जना सबै समुदायका साथीहरू बसेका छन्। हामीले यो जातीयता मात्रै जोड्न खोजेका छैनौँ, हामीले के जोड्न खोजेका छौँ भने हामी सद्भाव खैला भड्काउँदैनौँ, हामीले के हो भने तिनीहरूका न्यायका लागि, जस्तै रूपन्देहीमा 5 जना मान्छेहरू एउटा चाहिँ गाई फार्ममा भैँसी फार्ममा 5 जना मरिनु पर्यो, अहिलेसम्म केही चाहिँ सरकार हेरेर भएर बसेको छ। यही हो त सुशासन, यही हो शान्ति। सुशासनका नाममा सरकार सुतेको छ, अब न्यायका लागि राति जनता जतिखेर पनि सिंहदरबारभित्र छिर्न सक्छन् है, संसद भवनभित्र छिर्न सक्छन्, बालुवाटारभित्र छिर्न सक्छन्, बत्ती बालेर तपाईँको हिसाब किताब हुनसक्छ, हामी खोजीमा छौँ भन्ने परिवर्तनकारी युवाहरूको आवाज हो यो। विद्यार्थीहरूको मात्रै होइन, सिङ्गो नेपालीहरूले यो सोचिरहेका छन्। त्यसैले के भने यसमा म अलिकति जोडिहालौँ, उहाँलाई सप्लिमेन्ट हुने गरेर, त्यसपछि हाम्रो अरू कार्यक्रमहरू पनि छ, त्यहाँबाट फेरि हामी सिंहदरबारको अगाडिपट्टि गएर त्यहाँबाट पनि व्यवस्थापिका छौँ। यहाँ मैले अलिक तपाईँलाई जानकारी गराउँदैछु, यहाँ 3 वटा तस्विर देखिराख्नु भएको छ, एउटा सिंहदरबार देखिराख्नु भएको छ, एउटा व्यवस्थापिका संसद, एउटा यो न्यायालय सर्वोच्च अदालतको यो चाहिँ सरकार र अहिले जनताले बोल्नु न है बोल्दैछु अनि अनि यो मैले भन्नु खोजिरहेको विषय के हो, नेपाल सरकारका 3 वटा महत्त्वपूर्ण अङ्गहरू हुन्छ, न्यायपालिका, एक्जिक्युटिभ र तपाईँको जुडिसियरी छ, होइन, यी तिनटै पक्षलाई यहाँबाट हामीले टर्च लाइट बालेर न्याय खोज्नुपर्छ, होइन, सिम्बोलिक तपाईँले यहाँबाट टर्च देखिराख्नु भएको छ, न्यायको प्रतीक हो, यसले चाहिँ यिनीहरू चाहिँ बहिरो छ, अध्ययारू सुतिरहेको छ भन्ने यावत कुराहरू छ, त्यसरी लाइट बालेर यिनीहरूले चाहिँ हामीले यहाँबाट चाहिँ खोज्ने कार्यक्रम गरौँ, अनि त्यसपछि अनि जन सरकार पनि सुतिरहेको छ, जनता पनि सुतिरहेको छ, यो पेट पनि देखिराख्नु भएको छ, यसको पनि सिम्बल छ, भोजनले मान्छे पनि देखिराख्नु भएको छ, देखिराख्नु भएको छ, यसको आफ्नो खालको एउटा सिम्बल छ, सिम्बोलिक रूपमा यो घजघज्याउने मान्छे चाहिँ सबै तरुण दल हुन् कि अरू अरू के के हुन्, तपाईँ पत्रकार मित्रहरू हो, सबै सबै हो, जो चाहिँ न्यायको पछि जो चाहिँ न्यायको जसले नवराज विकको न्यायको लागि सबै मानिसको धन्यवाद सर, फेरि हामी अभियान लाइन खोज्छु फोड्किन्छु नि, हुन्छ सर, हुन्छ, ऊ त त्यो बाइकको लाइट निभाइदेऊ न, एक मिनट, अन्धकारको रातमा मलाई थाहा छ धेरै मानिसहरू आज कुम्भकर्ण जसरी सुतिरहेको होलान्, सहरको ठुला ठुला महल आज जसरी उनीहरू यो सहरको ठुला ठुला महलमा सुतिरहेछन्, के त्यो ठुला ठुला महल उनीहरूलाई सुत्नसम्म अवस्थामा के यो देशको दलितको हात थिएन र के, यो देशको 2000 जब कम्युनिस्ट सत्ताधारी नेताहरूले जनयुद्ध थालनी गर्दै गर्दा के पहिलो शहीद दलित भएको थिएन र हो, आज यस कलिरातो रातमा यसो पानी परेको अवस्थामा पनि यो यस आन्दोलनलाई यस अभियानलाई सहयोग गरिदिनु हुने तमाम युवा विद्यार्थी साथीहरू, न्यायप्रेमी विद्यार्थी साथीहरू र उपस्थित पत्रकार मित्र साथीहरू र लामो समयदेखि हाम्रो सुरक्षाको लागि उपस्थित सुरक्षाकर्मी साथीहरूले म माफी माग्दै तपाईँहरूसँग यस कार्यक्रमको विषयमा केही शब्दहरू राख्ने अनुमति चाहन्छु। रात्रिकालीन सबैलाई जय नेपाल। पत्रकार मित्र साथीहरू, न्यायप्रेमी साथीहरू, आज यस अवस्थामा यो रात्रो अवस्थामा हामी यहाँ कुनै रहरले कसैको करले र हाम्रो आफ्नो स्वार्थ पूर्तिको लागि हामी यहाँ आएको होइन साथीहरू, आज हामी हाम्रो समाजको यथार्थ हाम्रो समाजको जुन घटना हाम्रो आज हामी यस्तो बुद्ध जन्मेको देश शान्तिप्रेमी बुद्ध जन्मेको देशमा हामी आज कस्तो समाजको कल्पना गर्न खोजिरहेको साथीहरू, के हामीले कल्पना गरेको परिकल्पना गरेको समाज यही हो साथीहरू,
यहाँ आज मानिसले मानिसलाई मार्ने मात्र होइन, मानिसले मान्छे मानिसलाई एकदमै ठुलो अपराध जुन हामीले सोच्न पनि सक्दैनौँ र अपराधको सीमा नागेर जसरी यहाँ आज मानिसको हत्या गरी हत्या गरिँदैछ, तपाईँलाई थाहै छ होला साथीहरू, अमेरिकामा एकजना कालोपर्ण जातिको मान्छेमाथि भेदभाव हुँदै गर्दा, उसको हत्या हुँदै गर्दा सारा गोरा जातका मानिस अमेरिका मात्रै हुन् साथी, सिङ्गो युरोपभरि जर्मनी लगायत सिङ्गो युरोपभरि नै आज हजारौँ मानिस सडकमा हुन्थ्यो, तर के आज यो नेपालमा कि हाम्रो समाज यति पछाडि परेको छ साथीहरू, कि आज हाम्रो समाजका एकजना पनि मानिसहरू न्यायको लागि सडकमा उत्रिन सकिरहेका छन् साथीहरू। त्यसैले आज हामी न्यायको लागि मात्रै होइन साथीहरू, प्रश्न यहाँ न्यायको मात्र छैन, प्रश्न त्यो भेरी नदीले छुटाएको जाजरकोट र रुकुमको दुई गाउँ बिच कसरी दुई गाउँको जनताहरू बिच हामीले मित्रता कायम गर्ने, फेरि पनि उनीहरूको बिच सद्भावको वातावरण कसरी बनाउने, त्योतिर पनि सरकार ध्यान जाओस्। सरकारले यत्रो समाजमा घटिरहेको यत्रो भ्रष्टाचार, समाजमा घटिरहेको यत्रो चाहिँ भ्रष्टाचार मात्रै नभएर साथीहरू बलात्कारदेखि लिएर जसरी हाम्रो जनकपुरमा शम्भु सदाको हत्या भयो, ती सबै कुराहरूलाई जोडेर हामी आज रात्रिकालीन समयमा सरकारलाई झकझकाउन आएको कि साथीहरू, कि सरकार अब नसोधोस्, धेरै वर्ष तपाईँ धेरै लामो समयदेखि सुतिराख्नु भएछ, अब त तपाईँले उत्ति समय आएको, अब नेपाली समाजलाई विश्वले ठकिरहेको छ, नेपाली समाजको प्रतिबिम्ब कसरी विश्वमा हामीले स्थापित गराएको स्थापित भइरहेको छ यो पनि तपाईँहरूले अब बुझ्न जरुरी छ भन्दै, रातको समयमा पनि अब हामीले सरकारलाई चेतावनी स्वरूप, अब हामी दिन र रात भन्दैनौँ, अब हामी दिउँसोको आइतबार मण्डल मात्र होइन, अब हामी रातको समयमा पनि समय समयमा चाहिँ सरकारलाई घचघचाउन हामी रातको समयमा पनि उपस्थित हुने, यो एउटा साङ्केतिक आन्दोलन मात्र, एउटा साङ्केतिक आन्दोलनको स्वरूप मात्र हो साथी, यस्ता आन्दोलन हामी अब समय समयमा चाहिँ न्यायको लागि, भेदभाव अन्त्यको लागि, समानताको लागि र एउटा हामीले कल्पना गरेको समाज निर्माणको लागि चाहिँ हाम्रो यस्ता यस्ता खाले आन्दोलनहरू निरन्तर रूपमा चाहिँ हामीले न कुनै पानीले रोक्नेछ, न कुनै हरि हावाले रोक्नेछ, न कुनै घामले रोक्नेछ, न कुनै रातले रोक्नेछ, न हामीलाई कुनै निन्द्राको लोभ छ, अब हामी चाहिँ सिर्फ हाम्रो मनमा के छ भने चाहिँ किन हामी युवा हौ साथीहरू, हामी युवामा जोस छ, यही उमेर हो कि न्यायको लागि लड्ने, यही उमेर हो, यही अवस्थाको लागि यस्तै चाहिँ लडाइँको लागि नै हामी युवा हौँ, हामी यस्तै लडाइँको लागि हाम्रो शरीरमा जोस र जागर छ, यही जोस र जागरलाई हामीले न्यायको पक्षमा कहिलेसम्म नलगाउने साथीहरू, त्यसैले अब चाहिँ युवा पुस्ताले चाहिँ जोस र जागरको लागि चाहिँ हामीले आफ्नो चाहिँ समय फाल्नु समय सदुपयोग गर्नुपर्छ भन्दै तपाईँहरू सम्पूर्णलाई यस आन्दोलनमा आएर एकताबद्धता जनाउनु हुने सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरू र दलित विद्यार्थी सङ्घ केन्द्रीय समिति र प्राविधिक विद्यार्थी परिषद केन्द्रीय समितिलाई धन्यवाद दिँदै, यहाँ उपस्थित उपत्यका विभिन्न क्याम्पसबाट आउनुभएका न्यायप्रेमी साथीहरूलाई पनि धन्यवाद दिँदै यस कार्यक्रमबाट आफ्नो दुई शब्द यहीँ ठुङ्गिन्छ, तर मेरो शब्द मात्रै ठुङ्गिएको छ, मेरो सङ्घर्ष कार्यक्रम र हाम्रो सङ्घर्ष कार्यक्रम अझै पनि जारी नै रहनेछ भन्दै अहिलेलाई म आफ्नो शब्दहरू यहीँ ठुङ्ग्याउन चाहन्छु र माइक म हस्तान्तरण गर्न चाहन्छु, धन्यवाद, जय नेपाल। हामीलाई थाहा छ साथीहरू, अहिले सडकमा बोल्दै गर्दाखेरि कसैले सुन्दैन, तर हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिकाका साथीहरू, पत्रकार महोदयहरू, सुरक्षाकर्मी मित्रहरू आइरहनु भएको छ, उहाँहरू हामी सङ्घर्षको मैदानमा निरन्तर लागिरहेका छौँ, अहिले बोलेर नसुनिए पनि हामी यो साङ्केतिक विरोध हो, त्यसैले आफ्नो छोटो एक मिनट एकबद्धता जनाइदिनु हुनका लागि विद्यार्थी नेता तिलक बटालालाई म माइक हस्तान्तरण गर्छु। धन्यवाद। उपस्थित दिवी दाई लगायत, आदर्श मल्ल, चन्द्र दाई लगायत, सम्पूर्ण उपस्थित विद्यार्थी नेताहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट जय नेपाल। म धेरै लामो नभनिकन एउटै कुरा भन्न चाहन्छु, कमरेड प्रचण्ड चाहिँ सत्तामा पुग्नको लागि मात्र आन्दोलनको थालनी गर्नुभएछ, उहाँले जुन ठाउँबाट चाहिँ उहाँले आन्दोलनको थालनी गर्नुभयो रोल्पा रुकुमबाट,